अबदेखि उता चाहिँ मणिपाल इन्स्टिच्युट अफ मेडिकल साइन्स है कलेजमा 50 सिट चाहिँ हाम्रो नानीहरूको लागि फ्री दिनुपर्छ मेडिकल सिट है उहाँले फ्री पाउँछ 50 लागि फ्री एकै पैसा पनि दिनु पर्दैन नत्र भनेदेखि अहिले तपाईँको एकजना नानीले 16 लाखसम्म पनि तिर्नुपर्छ 16 लाख पर इयर मेडिकल फी 16 लाख रहेछ किनभने म पनि आफ्नै तर्फबाट धेरैजना नानीहरू पढाउँदैछु म 4-5 जना म आफै पनि है म सहयोग गर्दैछु उहाँहरूलाई पढाउँदैछु त्यसले गर्दा मलाई चाल पाएको मैले चाल पाएँ 50 सिट फ्री पाउँछ हाम्रो नानीहरूले पाउँछ तर नेट चाहिँ पास गर्नै पर्छ फेरि फ्री भनेपछि सबैजनाले पाउँछ भनेको नेट पास गर्नै पर्यो क्राइटेरिया फुलफिल गर्नेहरूले जब एडमिसन पाउँछ मेडिकल कलेजमा मणिपालमा उहाँले 50 फ्री पाउँछ अनि 30 पनि आज सिट जम्मा हाम्रो 80 सिट 80 50 फ्री सिट 100% अनि 30 सिट चाहिँ फुल पेमेन्टमा यदि कसैले पनि मेडिकल सिट पाउनुको लागि बडा गाह्रो छ एकदमै तपाईँको कठिन छ मेडिकल पाउनु सिट पाउनुको लागि अनि कसैले पनि होइन म मेडिकल पढाउँछु नानीलाई म फुल सिट तिर्छु भने पनि उसले 30 सिटमा पनि उहाँले पाउँछ यो भयो अनि जम्मै फ्यामिलीहरूलाई हामीले जति पनि दिव्याङ्ग फ्यामिलीहरूलाई मेडिकल है तपाईँको ट्रिटमेन्टको लागि फ्री जति सक्दा हामी फ्री गर्ने हाम्रो योजना छ Eskim Durpan, always ahead.